ल्याइदिन्छ मान्छेको हुलिया पनि मिल्नुपर्छ क्या त्यो बोलाइमा तपाईँ यही भनिदिनु होला गोकुल बास्कोटालाई हामीले चिनेको छैन गोकुल बास्कोटाजीले हामीले चिन्दै चिनेको छैन त अहिले हुलिया हेर्नुहोस् त बोलाइ हेर्नुहोस् त नेपाली जनतासँग डिल गर्दै हुनुहुन्छ कि हामी त एउटा गैर गुज्रेको दासलाई भने जस्तो भन्नुहुन्छ हौ तिमी त तपाईँ र म दासत्व हेर्नुहोस् अघि त्यो मान्छेको रवैया हेर्दाखेरि गोकुल बास्कोटा एकचोटि आमुन्ने सामुन्ने त मैले सिधै भने तपाईँ र मैले भन्न सक्छु कि सक्दैनौ अब यिनलाई भोट नदेऊ अर्कोलाई भोट देऊ भन्ने होइन हामी यस्ता प्रकारका मान्छेहरूलाई तपाईँले के सबक सिकाउने त हिजो मलाई भयङ्कर तपाईँको चाहिँ के भनेदेखि आशा थियो सुनवाई समितिमा पुष्पा भुषालको आशा थियो हाम्रो प्राध्यापक सङ्घबाट जानुभएको प्राध्यापक भएर जानुभएको प्रोफेसर छ नम्बर क्षेत्रबाट जित्नु भएको थियो नि हाम्रो के भीमसेन दासजीसँग मेरो आशा थियो मेरो तपाईँको चाहिँ अध्यक्षसँग थिएन तर पाँच थर्की उसबाट उठेको चाहिँ के भनेदेखि चाहिँ भट्टराईजीसँग मेरो आशा थियो योगेशजीसँग मेरो आशा थियो हेर्नुहोस् त त्यो आशा यिनीहरूको लेनदेन हेर्नुहोस् त क्रय विक्रय हेर्नुहोस् त न्याय मार्न छोडिदिया छन् हत्या गरिदिया छन् चालिस वर्षमा मैले नचिन्ने तिनीहरूले चिन्ने 45 वर्षमा हामीले नचिन्ने न्यायाधीश अहिले सिपी मैनालीजीले भनेर हामी मान्छौँ त म एकछिनलाई मानौँ कि सान्छु मैले आदरणीय रूपमा भने एकचोटि दोहोरो डाइलग छैन न्यायाधीशको तपाईँको चाहिँ सर्वोच्च अदालतको न्यायाधीश भनेको तपाईँको एउटा त्यो कस्तो प्रकारको पद हो सर्वोच्च अदालतको न्यायाधीश यो यो संविधानले भनेको सुभाष देमाङलाई बोल्नु पर्दैन हेर्नु त्यो विषयमा राजेश खेमजीले त बोल्नु हो यिनी योग्य छन् भनेर भनिदिउन्न त्यस कारण मेरो बार एसोसिएसनमा भने पैसा त के कुकुरले त जीवन चलाएको छ हेर्नुहोस् तपाईँ हामी त मान्छे हो हामी बडा महान महानका कुरा गर्छौँ बिपीका बाउको सम्पूर्ण सम्पत्ति गयो सर्वस्व त सिपी मैनाली लगायतको भएको होइन सर्वस्व सर्वस्व सबै राणाजीहरूको सर्वस्व भए होइन हिजो सर्वस्व केपी ओलीको भएको होइन त केपी ओली तपाईँहरू जेल बस्दाखेरि म भेट्न जाँदाखेरि यस्तै सोचाइ थियो त म सत्तामा पुगिसकेपछि अरू सम्पूर्णलाई विरोध गर्ने प्रकारको कानुन बनाउँछु अब यो कानुनको के कुरा गर्ने हेर्नु कुनै पनि ठाउँमा सरकारले नियुक्ति गरेको मान्छेलाई दण्ड जरिवाना गर्ने अधिकार हुँदैन त्यो गभर्मेन्ट इन्स्टिट्युसन भयो भने अनि त्यो न्यायिक अन्यायिक हुने त्यसको फिलोसफी नै अर्को जुन जो भित्र म अब त्यो गोकुलजीसँग के बेकार कुरा गर्ने त्यो विषय त्यसै अर्धन्यायिक भनिदिया छ सोध्नेले पनि त्यसै भनिदिया छ हेर्नुहोस् अर्धन्यायिक निकाय भनेको कसरी जन्मिन्छ पहिला त्यो कसरी तपाईँको चाहिँ एडमिनिस्ट्रेटिभ युनिटको रूपमा आउनुपर्छ एक्जिक्युटिभ युनिटको रूपमा अब हुँदा हुँदा के उत्तर ल्याइदिए भन्नुहुन्छ भने पत्रकार महासङ्घको आफ्नै छ अरे त पत्रकार महासङ्घको सबै चुनाव भएर जाँदै के अरे पत्रकार महासङ्घ भन्दा बार एसोसिएसनको आफ्नै छ त बार एसोसिएसनको मान्य नियुक्तलाई हामीहरूले अध्यक्ष बनायौँ वकिलबाट गएको हामीहरूले नेपाल बारको उपाध्यक्षलाई तपाईँको चाहिँ त्यहाँको उपाध्यक्ष बनायौँ त्यहाँबाट पाँचै क्षेत्रबाट निर्वाचित मान्छे पठाएका छौँ हामीलाई त तिमी शासन गर है भनेर आजको मिडिया एक्ट के हो आजको तपाईँहरू हामीमाथि आइराखेको चाहिँ के भने ऐन के हो त मैले समष्टिगत रूपमा के यो म यतिको लागि मात्रै आएको यहाँ कुनै तपाईँको चाहिँ के भनेदेखि तपाईँहरू सम्पूर्ण भोलि एउटालाई परेपछि त्यही त बिग्रेछ नि खुब बोल्थ्यो भन्ने हो हाम्रो टेन्डेन्सी त्यो छ हेर्नुहोस् हाम्रो आखिरमा खेलराजी ठिक छैनन् आखिरमा लोकमान्जी ठिक के केको लागि भन्नु पर्यो त न आमा पार्टीको साइनो न बाउपट्टिको साइनो कतैपट्टि ठिक छैनन् भनेर भन्ने हो एउटा कजको लागि हामी सबै एकै ठाउँमा उभिने हो भने उभिने हो भनेदेखि पहिला सही गरेर मेरो श्रीमती बिराइङ्गो भनेर म नआउने कुरा गर्दिन मेरो छोरा बिराइङ्गो भनेर नआउने कुरा गर्दिनँ शम्भु थापा म बहस गर्न जाने मेरो पालो आयो भनेर नआउने कुरा गर्दिनँ भन्न तयार हुनुहुन्छ कि हुनु